ओके सो आजको दोस्रो सेसनको लागि म सम्पूर्ण विभिन्न जिल्लामा जोडिनु भएका विद्यार्थी भाइ बहिनीहरूलाई यो अनलाइन फ्री ब्रिज कोर्स एन्ड इन्ट्रान्स सपोर्ट क्लासमा आज फिजिक्सको क्लासमा म विश्वेश्वर आचार्य सरलाई स्वागत गर्दै आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। ओके, थ्याङ्क यू सागर सर। आज चाहिँ हामी फेरि पनि ब्रिज कोर्स क्लासमा फेरि कन्टिन्यू दिन आज आएको छौँ। अनि अब यो सुरु गर्नु अगाडि सबैजनाले joinpd.com मा गएर FCMYFN कोड टाइप गरिदिनु होला। joinpd.com मा गएर FCMYFN मा कोड टाइप गरिदिनु होला। ओके, स्टुडेन्ट कनेक्ट हुँदै हुनुहुन्छ। त्यतिन्जेल केही क्वेसन्सहरू फिजिक्सको स्टिल केही क्वेसन छ भने च्याट बक्समा लेख्न सक्नुहुन्छ। केही कन्फ्युजन केही छ भने अनि हामी विश्व सर यो गिभ स्टुडेन्ट अ लिंक हेर्नु न, अनि त्यसलाई च्याट बक्समा हाल्दिनु न। गिभ स्टुडेन्ट अ लिंक, गिभ स्टुडेन्ट अ लिंक। ओके ओके, त्यसलाई च्याट बक्समा हाल्दिनु त। ओके सर। ल मैले त्यहाँ लिंक चाहिँ च्याट बक्समा राखेको छु, त्यो लिंकमा क्लिक गर्दा पनि हुन्छ है त। Okay, let more student to join. अझै जोइन हुँदै हुनुहुन्छ हामी। ओके, हामी आजको क्लास सुरु गरौँ। तपाईहरुले त्यहाँ जोइन पीडी मा चाहिँ रेस्पोन्स दिनु होला। यहाँ च्याट बक्समा केही क्वेशन आएको छ भने म हेर्छु। क्वेशन ओके छैन, के छ भने तपाईले त्यहाँ टाइप गर्न सक्नुहुन्छ। अब म यो रेसिस्टेन्सको कुराहरुबाट सुरु गर्छु। हामी लास्ट क्लासमा रेसिस्टेन्स अथवा रेसिस्टर भन्ने कुरा गरेको थियौं। रेसिस्टरको काम भनेको के हो त? चार्ज अपोज गर्ने। हामीले रेसिस्टरलाई लेख्दाखेरि यो सिम्बलले रिप्रेजेन्ट गर्छौं। स्क्रिनमा देख्न सक्नुहुन्छ। यो यसलाई हामीले रिप्रेजेन्ट गर्छौं। अब यहाँ छ एउटा when the length of the conductor is doubled the resistance of the conductor will भनेर क्वेशन छ। यो कन्डक्टरको रेसिस्टेन्स चाहिँ के हुन्छ भनेर भन्ने छ। हाम्रो फर्मुला R = rho * L / A छ। अब लेन्थ अफ द कन्डक्टर डबल भयो भने रेसिस्टेन्स चाहिँ के हुँदो रहेछ भनेर त्यहाँ क्वेशन सोधेको छ। त्यहाँ रेस्पोन्स दिनु होला। ओके, गो अन। रेस्पोन्स आइरहेको छ। हामीले लास्ट क्लासमा पनि पढेको थियौं। लास्ट क्लासमा कोही हुनुहुन्थेन भने हाम्रो रेसिस्टेन्सको फर्मुला R = rho * L / A हो। रो भनेको रेसिस्टिभिटी अनि A भनेको एरिया अफ क्रस सेक्सन। तपाईहरुले यस्तै टाइपको क्वेशन्सहरु इन्ट्रान्समा सोध्न सक्छ। when the length of the conductor is doubled the resistance of the conductor will भनेर क्वेशनले सोधेको छ। त्यहाँ रेस्पोन्स दिनु होला। ओके, रेस्पोन्स आइराखेको छ। Okay, remains same, double in value, become 4 times, becomes 1/4. अब यो चारवटा अप्सन मध्ये कुन हुन्छ चुज गर्नु होला। ओके, रेस्पोन्स आएको छ। के कोही कनेक्ट हुन सक्नु भएको छैन भने joinpd.com मा जान पनि सक्नुहुन्छ। अनि यो कोड टाइप गर्ने नभए त्यहाँ लिंक च्याट बक्समा लिंक क्लिक गर्दा पनि हुन्छ। ओके, अब हामी रेस्पोन्स हेरौं। ओके, भेरी गुड है। डबल इन भ्यालु। अब हामीले फर्मुलाबाट हेर्न सकिन्छ। 4 times becomes 1/4
रिमेन्स सेममा चाहिँ छैन कसैको पनि लाउनु भएको छ। अब हामीले फर्मुलाबाटै हामीले एनालाइसिस गर्न सकिन्छ है यसको। R is equal to rho into L upon A। यो L डबल भइसकेपछि त रेसिस्टेन्स डाइरेक्टली त्यही भएर बिकम डबल भनेर हाम्रो एन्सर आइदियो। ओके, अब यति पढिसकेपछि यसमा के बुझ्नु पर्यो त, रेसिस्टरको काम भनेको चार्ज चाहिँ हाम्रो के गर्छ त, अपोज गर्छ। जुनसुकै डिभाइसेसहरू तपाईँले युज गर्नु भएको छ त्यसमा चाहिँ सबै डिभाइसेसहरूमा रेसिस्टर युज छ, जस्तै मोबाइल फोन, ल्यापटप्सहरू सबैमा चाहिँ के छ त, रेसिस्टरहरू भएको हुँदो रहेछ है। त्यसले चाहिँ हाई करेन्ट आयो भने के चार्जहरू अपोज गरिदिन्छ, त्यो अपोज गर्नलाई हामीले रेसिस्टर युज गर्छौँ। ओके, अब यहाँ अर्को क्वेसन छ, बिस्तारै गर्ने, डाइरेक्ट रेस्पोन्स नदिने। अ 24 वाट 12 volt headlamp is fully lit by connecting it to a 12 volt battery। एउटा पावर 24 वाट पावर भएको अनि पोटेन्शियल 12 volt भएको हेडल्याम्पलाई चाहिँ कनेक्टिङ इट टु अ 12 volt ब्याट्रीमा चाहिँ कनेक्ट गरियो। द वर्किङ रेसिस्टेन्स अफ द ल्याम्प इज भनेको छ। अब यसको रेसिस्टेन्स कति हुन्छ होला, यसको रेसिस्टेन्स कति हुन्छ होला, 2 ओम, 4 ओम, 6 ओम, 8 ओम। ट्राई गर्नु होला, म यसको थोरै आइडिया दिन्छु यसपछि, पहिला ट्राई गर्नुहोस्। ओके, किनकि मैले यो 10 क्लासकै बेसिक आइडिया लिएर त्यसबाट बनाइदिएको छु। ओके, रेस्पोन्स आएको छ। ओके, गो अन। ओके, पावर दियो, 12 volt हेडल्याम्प दियो अनि ब्याट्रीको चाहिँ 12 volt ब्याट्री दियो। द वर्किङ रेसिस्टेन्स अफ द ल्याम्प इज भनेर भनेको छ। हामीलाई एउटा फर्मुला हुन्छ, त्यो फर्मुला याद हुनु पर्यो। म फर्मुला एकछिन ट्राई गर्नुहोस् अनि त्यसपछि फर्मुला भनिदिन्छु। ओके, ल रेस्पोन्स हेरेँ है त, यसमा चाहिँ रेस्पोन्स आएन। ओके, दुईवटामा 2 ओम र 6 ओममा चाहिँ धेरैजनाको आयो, 4 ओममा एकजनाको आयो। अब यसलाई कसरी गर्ने भन्दाखेरि म यसको स्टेप्सहरू भनिदिन्छु। फर्स्टमा हामीलाई फर्मुला छ P इज इक्वल टु V इन्टु I। हाम्रो क्वेसन के छ, पहिला क्वेसन बुझ्नु पर्यो। वर्किङ रेसिस्टेन्स अफ द ल्याम्प निकाल्न भनेको छ, यो रेसिस्टेन्स चाहिँ निकाल्न भनेको छ। अनि यो यसको बारेमा हामी डिटेलमा क्लास 11 मा पढ्छौँ। अनि ओम्स ल त सबैले पढ्नु भएको छ। द करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल एक्रस द 2 इन्ट्स भनेर पनि पढेको थियो। यो ओम्स ल भनेको V इज इक्वल टु RI हो। R भनेको रेसिस्टेन्स हो, यो I भनेको करेन्ट हो, V भनेको पोटेन्शियल हो। अब हाम्रो के हुन्छ भन्दाखेरि यो P इज इक्वल टु V इन्टु I छ नि, हामीले यसलाई के गरेर एरेन्ज गर्न सकिन्छ भन्दाखेरि यो I भनेको त के हुन्छ त, यो I भनेको V बाई R हुन्छ। यहाँबाट V इज इक्वल टु RI छ, I भनेको त V बाई R हुने भयो। अब यो I को भ्यालु V बाई R राख्यो भने के हुन्छ त, P भनेको V स्क्वायर बाई R हुने भयो। अब यसलाई इन्टरचेन्ज गरिदेऊ, R भनेको के हुने भयो त, V स्क्वायर बाई P हुने भयो। एकपटक फेरि भनिदिएँ, हामीलाई इलेक्ट्रोस्ट्याटिक्समा पावरको फर्मुला के हो त, V इन्टु I। V भनेको पोटेन्शियल, I भनेको करेन्ट, करेन्टको युनिट एम्पियर हुन्छ, पोटेन्शियलको युनिट भोल्ट नै हुन्छ। अनि हामीलाई ओम्स लले के भन्थ्यो त, करेन्ट थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल डिफरेन्स एक्रस 2 इन्ट्स। हामीले यसलाई लेख्दाखेरि एउटा कन्स्ट्यान्ट लिएर, R कन्स्ट्यान्ट लिएर V इज इक्वल टु RI लेख्न मिल्यो। अब यो I को भ्यालु यहाँ राखिदियो भने त के हुन्छ त, I भनेको V स्क्वायर बाई P भनेको के हुने भयो, V स्क्वायर बाई R हुने भयो। I भनेको भ्यालु V बाई R यहाँबाट आयो, अनि हाम्रो P को भ्यालु V स्क्वायर बाई R आयो। यो बुझिन्छ यस अर नो, त्यहाँ च्याट बक्समा लेखिदिनु होला। यो एक्सप्रेसन बुझिन्छ कि बुझिँदैन, यस अर नो? ओके, आई एम वेटिङ। ओके, ओके, ल आकाश, ज्योतिले यस, ओके यस, एकजनाको नो छ, अरू यस। ओके, ओके, ल आकाशले हेर है, ल यहाँ मलाई क्लियर भएपछि यस लेख्ने। त्यहाँ हाम्रो पावरको फर्मुला भोल्टेज इन्टु करेन्ट हो।
v into i ल ओके नबुझेकोले यहाँ हेर्ने पावरको फर्मुला के हो त v into i अनि ओम्स लले के दिन्छ भन्दाखेरि यसको बारेमा हामी डिटेलमा क्लास 11 मा पढ्छौं ओम्स ल भनेको v is equal to ri हो v is equal to ri ओम्स ल भनेको v is equal to ri हो अब यहाँ हेर त यो पनि फर्मुला याद गर्नु पर्यो यो पनि फर्मुला याद गर्नु पर्यो अनि यो i को भ्यालु यहाँ माथि लगेर राख्दियो हेर त i is equal to v by r हुन्छ कि हुन्न यहाँ v is equal to ri छ i भनेको v by r हुन्छ i भनेको के हुन्छ त v by r हुन्छ यो i को भ्यालु v by r लगेर यहाँ राख्दिने यो गर्दाखेरि के हुन्छ p भनेको v square by r p भनेको के हुन्छ v square by r यो p is equal to v square by r सम्म बुझिन्छ जस्ट केही गरेको छैन है यो p is equal to v into i फर्मुला हो अनि ओम्स लले v is equal to ri दियो करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल भन्छ v भनेको पोटेन्शियल हो हाम्रो एउटा कन्स्ट्यान्ट रेसिस्टेन्स आउँछ अनि i भनेको v by r हुन्छ यो i को भ्यालु v by r लगेर यहाँ राखिदियो भने के आउँछ त p is equal to v square by r हुन्छ अनि यो r लाई यता राख्दियो p लाई यता राखिदिएपछि हाम्रो r is equal to v square by p आकाश अञ्जली ओके आकाश यस अञ्जली चौधरी ओके कहाँनिर कन्फ्युज भयो भन त अञ्जलीलाई यु क्यान टर्न अन योर माइक एन्ड आस्क टु मी माइक अन गर्न मिल्ने छ कि छैन सागर सरले बनाउनु भएको छ कि छैन ओके थर्ड लाइन 1 2 3 ओके यो थर्ड लाइनको चाहिँ के हो भन्दाखेरि v is equal to ri है यो ओम्स लको फर्मुला हो यो ओम्स ल भनेको के हुन्छ भन्दाखेरि यो i भनेको करेन्ट हो द करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु द पोटेन्शियल भन्छ करेन्ट र पोटेन्शियल चाहिँ हाम्रो ओके करेन्ट र पोटेन्शियल चाहिँ रिलेसन यो हुन्छ अब यसपछि भनेको रहेछ ओले अब यहाँ है यो स्टेप पछि यो स्टेपमा जाँदाखेरि यो v is equal to ri भयो i को भ्यालु त v by r लेख्न मिल्छ नि यो r यता गयो कि गएन v by r को ठाउँमा i को भ्यालु v by r लेख्न मिल्छ यस अर नो मेसेज गर i को भ्यालु v by r लेख्न मिल्छ अञ्जली i को भ्यालु v by r लेख्न मिल्छ ओके भेरी गुड यहाँसम्म भयो है अब i को भ्यालु v by r राख्यो भने i को भ्यालु v by r चाहिँ यहाँ माथि लगेर राख्दियो हेर त p is equal to v into i को भ्यालु के छ त v by r त्यो भयो भने v square by r हुन्छ कि हुँदैन यो i को भ्यालु v by r लगेर ओके भेरी गुड अन्डरस्ट्यान्ड भनेर लेखेको छ भेरी गुड है त अब r को भ्यालु v स्क्वायर by p भयो r को भ्यालु v स्क्वायर by p भयो यसरी हाम्रो एन्सर निक्लिन्छ है त अघिको क्वेशनमा यसलाई म अहिले पीडीएफ पनि पठाइदिन्छु तपाईहरुलाई मैले त्यो गुगल क्लासरुममा राखिदिन्छु एकछिनमा त्यहीबाट फेरि रिभाइज गर्न सकिन्छ है त ओके यहाँ अर्को क्वेशन छ वेभ सीन इन अ स्प्रिङ व्हिच इज कम्प्रेस्ड अर रिलिज्ड इज भनेको छ स्प्रिङ जस्तो अब यहाँ हेर त स्प्रिङ छ तिमीले डट पेनहरुमा देख्छौ अथवा अरु स्प्रिङ हुन सक्छ यसरी जाँदाखेरि कम्प्रेस्ड हुन्छ अथवा रिलिज्ड हुन्छ छोड्दिदा अथवा एकै ठाउँ राख्दाखेरि कुन वेभ सीन गरिन्छ त यो रेस्पोन्स दिनु होला त्यहाँ ओके गो अन ओके डु फास्ट रेस्पोन्स आइरहेको छ डु फास्ट ओके 18 responses 19 okay 20 okay go on okay go on okay okay ल अब एन्सर हेरौँ है त लंगिट्युडनल वेभ कसैको ट्रान्सभर्स वेभ कसैको प्रोग्रेसिभ वेभ पनि आएको छ यसको एन्सर चाहिँ लंगिट्युडनल वेभ हो जहिले पनि हाम्रो स्ट्रेट पाथमा गइरहेको छ भने त्यो चाहिँ के हुन्छ त लंगिट्युडनल वेभ हुन्छ अनि वेभ पार्टिकल्सहरु स्ट्रेटली पास भएको छ जस्तो यसरी गएको छ भने अथवा यो वेभहरु यसरी स्ट्रेट गएको छ भने यसलाई चाहिँ हामीले के भन्ने त लंगिट्युडनल वेभ अनि अर्को ट्रान्सभर्स वेभ हुन्छ यसको बारेमा हामी प्लस 2 मा डिटेलमा पढ्छौं अर्को ट्रान्सभर्स वेभ भनेको कस्तो हुन्छ भन्दाखेरि वेभ पार्टिकल चाहिँ परपेन्डिकुलरली गइदियो माथितिर गइदियो भने त्यसलाई हामीले के भन्छौं त ट्रान्सभर्स वेभ भनेर पनि भन्छौं ओके अब यहाँ छ यसमा म हेर्छु यहाँ केही अप्सन्सहरु छ ल यसमा चाहिँ टु सोर्स
अफ लाइट इज सेड टु बी कोहेरेन्ट सोर्स इफ दे ह्याभ भनेको छ। एउटा कोहेरेन्ट भन्ने तपाईँहरूले सुन्नु भएको छैन होला, त्यही पनि यसलाई एउटा ट्राई गर्नु, त्यसपछि म भनिदिन्छु। दुईवटा लाइट सोर्सलाई कोहेरेन्ट सोर्स भन्ने कस्तो कन्डिसनमा रहेछ, हामीले एउटा यो एकदम युज भइराख्ने हो, यो 11-12 मा युज हुने पोइन्ट हो। कोहेरेन्ट भने कस्तो रहेछ? अब यहाँ चारवटा अप्सन छन्। सेम फ्रिक्वेन्सी, माथि राख्छु। ओके, सेम फ्रिक्वेन्सी अर वेभलेन्थ एन्ड सेम फेज भनेको छ। डिफ्रेन्ट फ्रिक्वेन्सी अर वेभलेन्थ एन्ड डिफ्रेन्ट फेज, सेम फ्रिक्वेन्सी एन्ड डिफ्रेन्ट फेज, डिफ्रेन्ट फ्रिक्वेन्सी एन्ड सेम फेज छ। अब के हुनुपर्छ होला? दुईवटा लाइट सोर्सलाई चाहिँ कोहेरेन्ट हुन, जस्तो यहाँ कोहेरेन्ट भनेको म एकछिनमा भनिदिन्छु कस्तो हुन्छ भनेर, त्यहाँ अप्सन चुज गर्न सक्नुहुन्छ। ओके, 19 रेस्पोन्स आएको छ। जति कनेक्ट भएको छ त्यतिजनाले रेस्पोन्स दिएको छैन, अप्ठ्यारो मान्नु पर्दैन। मैले नाम चाहिँ देख्दिनँ है रेस्पोन्स दिएको, त्यही भएर रेस्पोन्स दिँदा हुन्छ, ट्राई गर्दा हुन्छ, बिग्रिएरै सिक्ने हो। ओके, गो अन। Two source of light is said to be coherent source if they have ल म रेस्पोन्स हेरेँ है त। ओके, यसको एन्सर 11 जनाले सेम फ्रिक्वेन्सी अर वेभलेन्थ एन्ड सेम फेज दिनुभएको छ, अनि 9 जनाले चाहिँ सेम फ्रिक्वेन्सी एन्ड डिफ्रेन्ट फेज भनेर दिनुभएको छ। अरूको चाहिँ अलिक कम छ। अब यो दुईटामा आयो है, यस दुईटैमा सेम फ्रिक्वेन्सी छ, अनि फरक आएको चाहिँ सेम फेज र डिफ्रेन्ट फेज भनेको छ। कोहेरेन्ट भनेको सेम फेज हो है, सेम फ्रिक्वेन्सी र सेम फेज। अप्सन ए इज करेक्ट। सेम फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सी र वेभलेन्थ चाहिँ हामीले इन्टर रिलेटेड भइदिएको हुनाले हामीले सेम फ्रिक्वेन्सी अर वेभलेन्थ लेखेको हो। जस्तो v = f * ल्याम्डा भनेर क्लास 9-10 मै थियो नि, तिनीहरू इन्टर रिलेटेड छ, त्यही भएर हामीले सेम फ्रिक्वेन्सी अर वेभलेन्थ एन्ड सेम फेज भनेर भनेको। दिस इज द करेक्ट एन्सर है। अब तिमीहरूले सम्झिनु पर्यो यो कोहेरेन्ट सोर्समा के हुँदो रहेछ त? सेम फ्रिक्वेन्सी अर वेभलेन्थ एन्ड सेम फेज हुने रहेछ। अब एकदम इम्पोर्टेन्ट कुरा हो, यो कुरा एकदम जहिले पनि चाहिन सक्छ है। कोहेरेन्ट सोर्सेस भनेको कस्तो रहेछ भनेर भन्दाखेरि सेम एम्प्लिट्युड र सेम फेज हुँदो रहेछ, अथवा सेम वेभलेन्थ पनि हुँदो रहेछ। जस्तो कस्तो हुन्छ भन्दाखेरि एम्प्लिट्युड त अब सबैलाई थाहा होला, थाहा नभए पनि यो यहाँ यो स्टेट पोइन्ट छ, सपोज यहाँ एउटा पोइन्ट छ, यहाँदेखि स्टेट माथि गयो भने हामीले एम्प्लिट्युड हेर्ने तलदेखि माथि हो। यो टुप्पोलाई क्रेस्ट भन्छ, CREST क्रेस्ट भन्छ माथिकोलाई, अनि यो तलकोलाई ट्रफ भन्छ है। कतिलाई थाहा छ होला, यो थाहा हुनुपर्ने हो, त्यही पनि थाहा नभए पनि अहिले सुन्दा हुन्छ। यो माथिकोलाई के भन्ने? क्रेस्ट, CREST क्रेस्ट, अनि तलकोलाई हामीले के भन्छौँ त? ट्रफ भन्छौँ, TROUGH ट्रफ। अनि वेभलेन्थ भन्ने छ, यो क्रेस्टदेखि क्रेस्टसम्म, यो टुप्पोदेखि यो टुप्पोसम्मको डिस्टेन्सलाई हामीले वेभलेन्थ भनेर भन्छौँ है त, रिप्रेजेन्ट गर्छौँ। ल्याम्डा पनि भन्छ, यसको बारेमा डिटेल हामी पछि पढ्छौँ। यो माथिको क्रेस्टदेखि क्रेस्टको डिस्टेन्स अथवा ट्रफदेखि ट्रफको डिस्टेन्सलाई हामीले के भन्छौँ त? वेभलेन्थ भनेर पनि भन्छौँ। अनि यो तल पोइन्टदेखि यहाँ माथिसम्म जहाँसम्म गएको छ, यो ग्राउन्ड पोजिसनदेखि माथिसम्म गएकोलाई हामीले के भन्छौँ त? एम्प्लिट्युड भनेर पनि भन्छौँ। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ, इनकोहेरेन्ट भनेको छ, माथि कोहेरेन्ट भनेको छ। यो वेभहरू यसरी गएको छ, यसरी गएको छ, तर तल चाहिँ वेभहरू मिक्स भएको छ। यसमा चाहिँ के भइदियो त? सेम फेज पनि भइदिएन, सेम एम्प्लिट्युड पनि भइदिएन। एम्प्लिट्युड हुनलाई सबै एउटै तरिकाले माथि जानु पर्थ्यो के, यसरी घुमेर तल माथि यहाँ गरेको छ नि, यसरी जानु पर्थ्यो, तर त्यो गइदिएन। त्यही भएर यो तलको चाहिँ इनकोहेरेन्ट, माथिको चाहिँ कोहेरेन्ट भइदियो। ओके, यहाँ अर्को क्वेसन छ। अ मेन युजेज स्पेक्टेकल्स अफ पावर 2.5 डायोप्टर, क्याल्कुलेट द फोकल लेन्थ अफ द लेन्स। यसको फोकल लेन्थ कति आउँछ होला? त्यो साइडमा क्याल्कुलेटर छ होला, ट्राई गर्ने। ओके, यहाँ रामको क्वेसन पनि आएको छ, एन्सर पनि दिइराख्नु होला। प्रोग्रेसिभ वेभ भनेको जस्तो एउटै डिरेक्सनमा, जस्तो त्यही कोहेरेन्ट सोर्सेसहरू एउटै डिरेक्सनमा गयो भने त्यो चाहिँ के हुन्छ त? प्रोग्रेसिभ वेभ हुन्छ। एउटै डिरेक्सनमा चाहिँ एम्प्लिट्युडहरू पनि चेन्ज नभइकन एउटै डिरेक्सनमा गयो भने प्रोग्रेसिभ वेभ भयो। इनकोहेरेन्समा चाहिँ मैले भने कोहेरेन्समा सेम एम्प्लिट्युड, सेम वेभलेन्थ, सेम फेज हुन्छ। इनकोहेरेन्समा चाहिँ के हुन्छ त?
हाम्रो सेम एम्प्लिट्युड सेम फेज सेम वेभलेन्थ हुँदैन एम्प्लिट्युडहरु पनि चेन्ज हुन सक्छ ओके रेस्पोन्स आइरहेको छ 20 जनाको आयो अ मेन युजेस स्पेक्टेकल्स अफ पावर 2.5 डायोप्टर क्याल्कुलेट द फोकल लेन्थ अफ द लेन्स हाम्रो फर्मुला छ यो निकाल्नको लागि पावरको फर्मुला र फोकल लेन्थको एउटा फर्मुला थियो डायोप्टर भन्छ यो 9 10 मै पढेको थियो यसको हामीले पावरको युनिट भनेर डायोप्टर भन्थ्यौ यसको फोकल लेन्थ के हुन्छ कति आउँछ ओके सबैले ट्राई गर्ने 0.1 meter, 0.2 meter, 0.3 meter, 0.4 meter. ओके रेस्पोन्स आइरहेको छ चस्मा लाउँछ होला तिमीहरु कति जनाले अब त्यसको फोकल लेन्थ त थाहा पाउनु पर्यो नि त फिजिक्स पढ्ने मान्छेले त साइन्स पढ्ने मान्छेले ओके ल अब एन्सर हेरौँ है त 0.4 मिटर त्यहाँ च्याट बक्समा लेख्दिनु होला के फर्मुला लगाउनु भयो त्यहाँ च्याट बक्समा लेख्दिनु होला के फर्मुला लगाउनु भयो 0.4 मिटर अहिले मैले यहाँ एक्ज्याक्ट एन्सर भन्दा पनि बहुमत र प्रोसेस स्टेप हेर्छु ओके ओके p is equal to 1 by f ज्योति सृष्टि ओके ओके त्रिशना ओके आकाश ओके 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 भेरी गुड है र सबैले p is equal to 1 by f लगाउनु भयो हाम्रो एन्सर त्यही लगाउँदा यो आयो भने दिस इज द करेक्ट एन्सर अहिले चाहिँ जस्ट म बेसिक आइडियाहरु दिन चाहन्छु फोटो इलेक्ट्रिक इफेक्ट छ यो इन्टरनेट कनेक्सन इज अनस्टेबल भनेको छ केही साउन्डमा प्रब्लम भयो त्यहाँ मेसेज गरिदिनु होला है ओके फोटो इलेक्ट्रिक इफेक्ट भनेको कस्तो भन्दाखेरि डिफरेन्ट लाइट रेडिएसनहरु यदि यो मेटल सर्फेसमा स्ट्राइक भयो जहिले पनि यो फोटो इलेक्ट्रिक इफेक्ट हुनलाई डिफरेन्ट वेभ्सहरु इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा डिफरेन्ट लाइट रेजहरु चाहिँ एउटा मेटल सर्फेसमा स्ट्राइक भयो मेटल सर्फेसमा स्ट्राइक भएर फेरि यहाँबाट रिफ्लेक्टेड ब्याक भएर इलेक्ट्रोनहरु इमिट भयो यस्तो प्रोसेसलाई हामीले के भन्छौं त फोटो इलेक्ट्रिक इफेक्ट भनेर पनि भन्छौं फोटो इलेक्ट्रिक इफेक्टमा के हुँदो रहेछ त लाइट रेजहरु यसमा धेरै कम्प्लेक्स कुरा छैन लाइट रेज अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरु मेटल सर्फेसमा स्ट्राइक हुन्छ मेटल सर्फेसमा स्ट्राइक भएर फेरि रिफ्लेक्टेड ब्याक भएर इलेक्ट्रोन्सहरु बाहिर जान्छ इलेक्ट्रोन इमिसन हुन्छ त्यस्तो इमिटेड इलेक्ट्रोन्सलाई हामीले फोटो इलेक्ट्रोन्स पनि भन्छौं कपी छ भने टिप्न सक्छौ फोटो इलेक्ट्रिक इफेक्टमा रिफ्लेक्टेड ब्याक भएर जाने इलेक्ट्रोन्सलाई हामीले के भन्ने त फोटो इलेक्ट्रोन PHOTO फोटो भइहाल्यो अनि इलेक्ट्रोन्स ELECTRONS फोटो इलेक्ट्रोन्स भनेर पनि भन्छौं ओके अहिले यति डेफिनेसन मात्र बुझ्दा हुन्छ कहिलेकाहीँ कुनै इन्ट्रान्समा सोध्यो भने फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो जस्ट लाइट रेजहरु मेटल सर्फेसमा स्ट्राइक भयो अनि रिफ्लेक्टेड ब्याक भयो भने हाम्रो चाहिँ के हुन्छ त फोटो इलेक्ट्रिक इफेक्ट हुँदो रहेछ अनि इलेक्ट्रोन्सहरु इमिट हुँदो रहेछ अनि यहाँ चाहिँ एउटा फोटोन भन्ने छ इलेक्ट्रोनहरु त सुनेको छ यो फोटोन भनेको कस्तो भन्दाखेरि इट इज अ टाइप अफ एलिमेन्ट्री पार्टिकल मैले लास्ट क्लासमा लास्ट भन्दा पनि त्यो भन्दा पनि अघिल्लो क्लासमा हामीले डिस्कस गरेको थियौं एलिमेन्ट्री पार्टिकल क्वार्क्सहरु डिस्कस गरेको थियौं फोटोन पनि के रहेछ त टाइप अफ एलिमेन्ट्री पार्टिकल भनेको कस्तो थियो कसैले सम्झिन्छ एलिमेन्ट्री पार्टिकल भनेको कस्तो थियो त्यहाँ च्याट बक्समा लेख त एलिमेन्ट्री पार्टिकल भनेको वान वर्डमा लेखिदिदा हुन्छ आन्सर एलिमेन्ट्री पार्टिकल भनेको कस्तो थियो मैले एक दिन पढाएको थिएँ त्यहाँ लेखिरहेको थियो मैले लेखेको थिएँ एलिमेन्ट्री पार्टिकल भनेको कस्तो थियो ओके म रेस्पोन्स हेरिरहेको छु है मेसेज गर त्यहाँ च्याट बक्समा एलिमेन्ट्री पार्टिकल्स भनेको कस्तो थियो ओके ओके सब एटमिक पार्टिकल पनि हो इट्स ओके अब यसलाई चाहिँ ओके मैले अझै एक्ज्याक्ट वर्ड खोजिरहेको छु के यहाँ अञ्जलीले सब एटमिक लेख्यो तर अझै एउटा एक्ज्याक्ट
वर्ड खोजिरहेको छु एलिमेन्ट्री पार्टिकल्सहरूलाई हामीले फन्डामेन्टल पार्टिकल पनि भन्थ्यौं अनि ओके फन्डामेन्टल पार्टिकल ओके आइराखेको छ अनि यिनीहरू चाहिँ ब्रेक हुँदैन ब्रेक भएर सानो पार्टिकल्समा नजाने पार्टिकल्सहरूलाई हामीले के भन्छौं त एलिमेन्ट्री पार्टिकल्स भन्ने जुन ब्रेक भएर सानो पार्टिकल हुँदैन त्यसलाई चाहिँ हामीले ओके भेरी गुड ज्योति तिनीहरू ब्रेक नहुने पार्टिकललाई चाहिँ हामीले के भन्छौं त एलिमेन्ट्री पार्टिकल फोटोन्सहरू पनि कस्तो भन्दाखेरि एलिमेन्ट्री पार्टिकल रहेछ अब यसको बारेमा डिटेलमा हामी पछि पढ्छौं अहिले जस्ट के बुझ भन्दाखेरि यिनीहरू एलिमेन्ट्री पार्टिकल रहेछ इट हेज नो मास एन्ड ट्राभल विथ द स्पिड अफ लाइट इन भ्याकुम भ्याकुममा चाहिँ लाइटको स्पिडमा चाहिँ ट्राभल गर्दो रहेछ फोटोनहरूको मास हुँदो रहेनछ अनि यो फोटोनहरुमा एउटा फर्मुला छ जस्तो तिमीहरुलाई E = mc² अथवा F = ma त्यस्तै फर्मुला हुन्छ नि यो फोटोनको हामीले हेर्दाखेरि एउटा प्लाङ्क्स लेखेको छ प्लाङ्क्स कन्स्ट्यान्ट यो म्याक्स प्लाङ्क भन्ने साइन्टिस्टले दिएका हुन् यो फर्मुला E = hf भन्ने छ जस्तो यहाँ फोटो इलेक्ट्रोन्सहरु इमिट ब्याक भएको थियो नि यो इमिटेड ब्याक भएको इलेक्ट्रोन्सहरु के हुन्छ त एउटा प्याकेट भएर बस्छ त्यस्तो प्याकेटलाई हामीले फोटोन पनि भन्छौं त्यो फोटोन्सहरु एलिमेन्ट्री पार्टिकल्स हो त्यो एलिमेन्ट्री पार्टिकल्सहरुमा चाहिँ एउटा सर्टेन एनर्जी हुन्छ त्यो एनर्जी भनेको के रहेछ त E = hf भन्ने रहेछ h भनेको के हो त प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु चाहिँ हामीलाई दिएको हुन्छ 6.62 × 10⁻³ 34 अब यो क्लास 12 मा छ यसको बारेमा बढी डिटेलमा चाहिँ जस्ट अहिले हामीलाई कहिलेकाहीँ सोध्यो भने फोटोन भनेको के हो भनेर सोध्यो भने दे आर द एलिमेन्ट्री पार्टिकल इट हेज नो मास भनेर पनि भन्न सक्छौ अनि फोटो इलेक्ट्रिक इफेक्टको बारेमा सोध्यो भने तिमीले के लेख्न सक्छौ त फोटो इलेक्ट्रिक इफेक्ट भनेको के रहेछ त लाइट रेज चाहिँ एउटा मेटल सर्फेसमा स्ट्राइक हुँदो रहेछ मेटल सर्फेसमा स्ट्राइक भइसकेपछि रिफ्लेक्ट ब्याक भएर जाँदो रहेछ अनि त्यो इमिटेड इलेक्ट्रोन्सलाई चाहिँ फोटो इलेक्ट्रोन भन्छौं अनि त्यो प्रोसेसलाई हामीले फोटो इलेक्ट्रिक इफेक्ट भनेर पनि भन्दो रहेछौं ओके अब यहाँ आन्सर दिने पालो व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सेन्टर अफ द अर्थ यो त अगाडिकै कुरा हो जस्ट मैले कतिको याद छ भनेर राखिदिएको क्वेशन व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सेन्टर अफ द अर्थ हामी क्लास 11 मा यो ग्राभिटेशनल भन्ने च्याप्टर पढ्छौं त्यो च्याप्टरमा चाहिँ अब यसको बारेमा किन हुन्छ डेप्थमा जाँदा कस्तो हुन्छ एल्टिट्युडमा जाँदा कस्तो हुन्छ सेन्टरमा जाँदा कस्तो हुन्छ यसको बारेमा हामी एकदम डिटेलमा जान्छौं जस्ट अहिले चाहिँ केही कुराहरु अब यो सोधिराखेका क्वेशनहरु चाहिँ यसरी लेख्दा हुन्छ यहाँ अहिले यिनीहरु चाहिँ फोकस गर्दा हुन्छ मेन ओके अब यहाँ रेस्पोन्स आइराखेको छ ल यसको रेस्पोन्स हेरौं ओके म्याक्सिमम 0 छ 0 m/s² भेरी गुड सेन्टर अफ द अर्थमा चाहिँ 0 हुन्छ है यहाँ मेसेज च्याट बक्समा पनि आएको थियो यसको चाहिँ भ्यालु 0 हुन्छ हामीले यसको बारेमा किन हुन्छ भनेर अझै डिटेलमा चाहिँ हामी पछि यो ग्राभिटेशनल च्याप्टरमा चाहिँ हेर्छौं अब अनि यो स्क्रिनशट गर्न सक्छौ अथवा मैले अहिले पीडीएफ पनि पठाइदिन्छु इक्वेटरमा चाहिँ कति हुन्छ अनि कहिलेकाहीँ सोध्न सक्छ भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट इक्वेटर एन्ड पोल अफ द अर्थ भनेर सोध्यो भने इक्वेटरमा चाहिँ 9.78 m/s² एन्ड एट पोल इट्स भ्यालु इज 9.83 m/s². ओके यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ. That is next question. The value of acceleration due to gravity on the moon is times g on the earth surface. यो त सबैलाई थाहा हुन सक्छ है. ल ओके आन्सर आइरहेको छ, फास्ट आइरहेको छ. ओके भेरी गुड. ओके go on. Okay, go on. The value of acceleration due to gravity on the moon is something times g on the earth surface. Okay, जेजना कनेक्ट हुनु भएको छ सबैले रेस्पोन्स दिँदा अझै राम्रो हुन्थ्यो. ओके go on. ल अब हेरौँ है त 1/6. अब यहाँ कोही बिगार्ने पनि छ. एकजना 1/8 अनि यहाँ माथि 1/4 लाउने पनि हुनुहुन्छ. 1/2 चाहिँ छैन है. यो चाहिँ 1/6 हो है. 1/6
यसको करेक्ट एन्सर 1/6 म्याक्सिममले एन्सर दिनुभएको छ। म यो पिडिएफ पनि अहिले पठाइदिन्छु। पिडिएफ बनाएर तपाईहरुले यसलाई डाउनलोड गरेर यसको क्वेशन्सहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईको पर्सि अब कहिले नेक्स्ट इन्ट्रान्स नोटिस सरले राखिदिनु भएको छ, त्यो इन्ट्रान्सको लागि पनि केही हेल्पफुल अवश्य हुन सक्छ है त। अब यहाँ छ एउटा, यो स्लाइड जानुभन्दा अगाडि म थोरै एउटा कुरा भन्छु। के छ भन्दाखेरि कुनै पनि रेसिस्टरहरु यो एन्सर दिनुभन्दा अगाडि थोरै बुझ्नु पर्यो। जस्तो रेसिस्टर R1 र R2 भन्ने रेसिस्टर यसरी हामीले कनेक्ट गर्यौं। यो क्वेशन एकछिनमा नबुझ, अहिले म एकछिनपछि भन्छु। यो पहिला यो फिगर हेर, R1 र R2 के छ भन्दाखेरि प्यारललमा यसरी कनेक्ट गरेको छ। प्यारललमा R1 र R2 कनेक्ट गरेको छ। यसरी कनेक्ट गर्यो भने प्यारलल भयो। अनि सँगसँगै यहाँ अर्को ब्रेक नभइकन, यो पाथ ब्रेक नभइकन यहाँ एउटा रेसिस्टर छ अनि एउटा रेसिस्टर यहाँ छ, यहाँ बीचमा केही पनि छैन भने त्यो सिरिज, त्यो सबैले बुझ्न सक्छ होला। अनि के भनेको छ भन्दाखेरि टु रेसिस्टर ह्याभिङ रेसिस्टेन्स 6 ओम इच आर कनेक्टेड इन प्यारलल एन्ड भोल्टेज अफ 3 भोल्ट इज एप्लाइड इन द सर्किट। भोल्टेज 3 भोल्ट लगायौं अनि 6 ओमको चाहिँ रेसिस्टेन्सहरु दुईवटा प्यारललमा राख्यो। यो भयो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल भनेर क्वेशनले सोधेको छ। म यसको थोरै हिन्ट दिन्छु, त्यसपछि बल्ल एन्सर गर्ने। अब हाम्रो प्यारलल कम्बिनेसन छ भने અહીં फिगरमा देखाएको के थियो त? प्यारलल कम्बिनेसन थियो 1/R = 1/R1 + 1/R2। यदि सिरिज कम्बिनेसन थियो भने सिरिज कम्बिनेसन भन्नाले अब हाम्रो कम्बिनेसन अफ रेसिस्टर म यहाँ हेर्छु, सिरिज कम्बिनेसन अफ रेसिस्टर यहाँ फिगर हेरौँ है त। ओके, यहाँ सबैले देखिरहेको छ होला। यसरी सँगसँगै जोडेको छ भने सिरिज कम्बिनेसन, यसरी सँगसँगै जोडेको छ भने सिरिज कम्बिनेसन अफ रेसिस्टर भयो। अनि यसरी राखेको छ भने यो के भयो त? प्यारलल कम्बिनेसन। अनि प्रत्येकमा के हुन्छ त? पोटेन्शियल चाहिँ हाम्रो दिएको हुन्छ। पोटेन्शियल इलेक्ट्रिकल सर्किट हो। अब तिम्रो मोबाइलमा चार्ज गर्छौ नि, बाहिरबाट त पोटेन्शियल पठाउँछौ। त्यो पोटेन्शियल पठाउने भनेको के रहेछ त? यहाँ V बाट रहेछ। यो V बाट पोटेन्शियल पठाइसकेपछि डिफरेन्ट रेसिस्टरमा जाँदो रहेछ। अब हामीलाई के भनेको रहेछ त? यो फर्मुला चाहिँ नोट गर्दा हुन्छ कपीमा अथवा स्क्रिनशट गर्दा हुन्छ। प्यारलल कम्बिनेसन छ भने 1/R = 1/R1 + 1/R2 एन्ड सिरिज कम्बिनेसन छ भने R = R1 + R2 + ... फर सिरिज कम्बिनेसन। ओके, जतिवटा छन् नि, जस्तो अहिले हामीलाई दुईटा दियो भने 1/R1 + 1/R2 मात्र गर्दिने, तीनवटा दियो भने +1/R3 थप्दिने, चारवटा दियो भने +1/R4 थप्दिने। त्यस्तै सिरिज कम्बिनेसनमा पनि यसरी हामीले थप्दिन सक्छौं। ओके, ल अब यसको एन्सर ट्राई गर सबैजनाले। टु रेसिस्टर ह्याभिङ रेसिस्टेन्स 6 ओम इच आर कनेक्टेड इन प्यारलल and voltage of 3 volt is applied in the circuit. Calculate the equivalent resistance. अब हाम्रो भोल्टेज सँग के रिलेसन छैन है, भोल्टेज सँग के रिलेसन छैन, यो झुक्काउन राखिदिएको हो। थोरै झुक्काएन भने त इन्ट्रान्स के भएर है। अब जस्ट फर्मुला राखिदिँदा हुन्छ। हाम्रो प्यारलल कम्बिनेसनको फर्मुला के छ? 1/R = 1/R1 + 1/R2 इच भनेको छ। भनेपछि त अब सबैको आउनु पर्ने है। त्यहाँ सबैसँग क्याल्कुलेटर छैन होला, त्यही भएर कम रेस्पोन्स आएको जस्तो लाग्यो मलाई। ओके, ट्राई ओके आइरहेको छ। ओके, ओके लिंक अब यहाँ फेरि मैले क्लास यताबाट आउँदैन होला जस्तो लाग्यो है। लिंक गर्नलाई स्टार्ट सेसन गरिसकेँ। त्यहाँ माथि छ भने कोही साथीहरूले त्यहाँ हेल्प गरिदेऊ त। च्याट बक्समा अहिले मैले पठाएको त्यो जोइन पिडी को लिंक छ भने माथि हेरेर तल पेस्ट गरिदेऊ, कोही ल्यापटपबाट छ भने। ओके, यसको रेस्पोन्स आइराखेको छ अहिले। ओके, 13 जनाको 3 आयो। सरी, ओके ओके 13 जनाको एन्सर चाहिँ 3 आयो। होप सबैले यही फर्मुला लगाएको छ, यही फर्मुला लगाएर आयो है। 1/R = 1/R1 + 1/R2 + 1/3। 1/R = 1/R1 + 1/R2 गर्दा हुन्छ। दुईवटा मात्र छ, तीनवटा भएको भए हामीले के गर्छौं त? 1/R = 1/R1 + 1/R2 + 1/R3। ओके, भेरी गुड। यो फर्मुला भयो। अब नेक्स्ट क्वेशन छ, द मोसन अफ अ ड्र टेबल क्यान बी
टर्म्ड एज जस्तो टेबलहरुमा तिमीहरुको लो बेडहरुमा ड्रट छ होला त्यसको कुन मोसन हुन्छ होला ओके आकाशले 3 भोल्टेज दिएको चाहिँ के काम लाग्यो भनेको छ इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेर सोधेको छ 3 भोल्ट चाहिँ तिमीलाई झुक्काउन दिएको है त कुनै पनि सर्किटमा भोल्टेज चाहिन्छ तर हामीलाई अरु अरु क्वेशनहरु सोधेको हुन सक्छ त्यसमा जस्ट अहिले चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स भनिसकेपछि 3 भोल्टको के काम छैन है ओके यसको रेस्पोन्स आइराखेको छ ड्र टेबलमा चाहिँ कुन मोसन हुन्छ होला periodic motion, circular motion, translatory motion, random motion. The motion of draw table can be termed as what? Periodic motion, circular motion, translatory motion, random motion. Okay, response आइरहेको छ Okay. अब हेरौँ है त ओके पिरियोडिक मोसनमा पनि लगाउनु भएको छ सर्कुलर मोसनमा छैन कसैले लगाएको र्यान्डम मोसनमा छ कसैको यसको एन्सर चाहिँ ट्रान्सलेटरी मोसन हो है त ड्र टेबलमा हुने चाहिँ ट्रान्सलेटरी मोसन जुन स्ट्रेट पाथमा भन्छ नि त्यस्तोलाई हामीले स्ट्रेट पाथमा हुने मोसनलाई ट्रान्सलेटरी मोसन पनि भन्छौँ अब पिरियोडिक सर्कुलर पिरियड भनेको सर्टेन पिरियडमा चाहिँ अब वेभहरु गयो त्यस्तोलाई हामीले अथवा कुनै मोसन पनि लागेको छ सर्टेन टाइम पिरियड फिक्स भएर त्यस्तो भएको छ भने पिरियोडिक मोसन भयो सर्कुलर मोसन अब सर्कुलर पाथमा हुने भयो र्यान्डम त अब जता पनि लाग्न सक्यो यो ड्र टेबलमा हुने भनेको ट्रान्सलेटरी मोसन हो ओके अब यहाँ छ फर्स्ट ल अफ थर्मोडायनामिक्स एन्ड सेकेन्ड ल अफ थर्मोडायनामिक्स यो पहिला क्लास 11 मा पढ्नु पर्थ्यो अहिले क्लास 12 मा लगेको छ थोरै बेसिक कुराहरु अहिले डिटेलमा जानु पर्दैन बेसिक कुराहरु बुझ्दा हुन्छ ओके अब र्यान्डम मोसन भनेको छ है त सस्तो तिम्रो कहिले के हुन्छ भन्दाखेरि सपोज एउटा भेहिकल एक्सिडेन्ट भयो एउटा मोसनमा सर्टेन ठाउँमा गइराखेको छ सर्टेन ठाउँमा गइसकेपछि फेरि अर्को कुनै वालमा ठोक्कियो फेरि अर्कोतिर चेन्ज भइदियो त्यसको डाइरेक्सन एउटा सिम्पल एक्जाम्पल र्यान्डम मोसनको त्यो पनि लिन सक्छौ ओके यो फर्स्ट ल अफ थर्मोडायनामिक्स चाहिँ यसको हामी जस्ट डेफिनेसन अथवा लहरु मात्र बुझौं अहिले यसको बारेमा डिटेलमा हामी पछि पढ्छौं यसमा फर्स्ट ल अफ थर्मोडायनामिक्स भनेको इट इज अल्सो कल्ड द ल अफ कन्जर्भेसन अफ एनर्जी हो अरु अप्सनहरु दिन सक्छ ल अफ कन्जर्भेसन अफ एनर्जीमा तिमीले लाउन सक्छौ अनि when certain quantity of heat is supplied to a system a part of heat may be used in doing external work on expansion and the rest of heat is used in increase the internal energy of the system अब यहाँ है यसमा अहिले म डिटेलमा याद पनि तिमीहरुले गर्नु पर्दैन एउटा क्वेशन अहिले म यसमा गराउँछु एउटा हिट चाहिँ हामीले सिस्टममा सप्लाई गर्यौं कुनै पनि सिस्टममा हामीले हिट दियौं भने केही पार्ट चाहिँ एक्सटर्नल वर्क गर्न लाग्दो रहेछ अनि केही पार्ट चाहिँ इन्टरनल इनर्जीलाई हामीले यु भनेर रिप्रेजेन्ट गर्छौं एक्सटर्नल वर्कलाई चाहिँ हामीले डब्लु भनेर रिप्रेजेन्ट गर्छौं केही पार्ट चाहिँ हाम्रो के हुँदो रहेछ एक्सटर्नल वर्कमा युज हुँदो रहेछ अनि केही पार्ट चाहिँ इन्टरनल इनर्जी त्यो सिस्टमको भित्र भएको इनर्जीमा चाहिँ युज हुँदो रहेछ अब हाम्रो यो वर्क डन एक्सटर्नल वर्क डनलाई यहाँ तल छ नि डब्लु भनेर रिप्रेजेन्ट गर्छ इन्टरनल इनर्जीलाई चाहिँ यु भनेर रिप्रेजेन्ट गर्छ यसको लागि म एउटा क्वेशनमै गएँ which of the following is true for first law of thermodynamics भनेको छ अब यहाँ अप्सनहरु छ अहिले ट्राई गर्दा हुन्छ जस्तो मैले के भनेको थिए इन्टरनल इनर्जी र एक्सटर्नल वर्क डन हिट सप्लाइड चाहिँ केमा युज हुन्छ इन्टरनल इनर्जी र एक्सटर्नल वर्क डन भनेर भनेको थिए यहाँ अप्सनहरु छ त्यसमा युज हुन्छ भनेको छ चारवटा अप्सन छ अब गेस गर त ओके गो अन मैले के भनेको थिए एप्लाइड हिट चाहिँ केमा युज हुँदो रहेछ त इन्टरनल इनर्जी र एक्सटर्नल वर्क डन इन्टरनल इनर्जीलाई यु ले रिप्रेजेन्ट गर्छ एक्सटर्नल वर्क डनलाई चाहिँ हामीले डब्लु ले रिप्रेजेन्ट गर्छौं म थ्योरिटिकल पार्टलाई चाहिँ बढी फोकस गरिन किनकि हामी यसको बारेमा पछि डिस्कस गर्ने नै छौं ओके सो रेस्पोन्स
ओके, एन्सर बी नै हो है। dq इज इक्वल टु du प्लस dw। u भनेको इन्टरनल इनर्जी हो, w भनेको एक्सटर्नल वर्क डन। त्यही भएर dq इज इक्वल टु du प्लस dw। यो तल्लो छ p du प्लस dv छ नि, यो p चाहिँ dw सँग मात्र लाग्छ, यो du सँग चाहिँ लाग्दैन है। त्यही भएर हाम्रो du प्लस dw हुन्छ। एन्सर इज करेक्ट एन्सर इज du प्लस dw। अनि यहाँ छ एडियाब्याटिक प्रोसेस। अब त्यहाँ डिफ्रेन्ट प्रोसेसहरू छन्, त्यसमध्ये थोरै बुझ्नुपर्ने प्रोसेसहरू यहाँ एउटा एडियाब्याटिक प्रोसेस भन्ने छ। ओके, डी भनेको कस्तो भन्दाखेरि डी को भ्यालु सेम हुन्छ हो सबैको भनेर आकाशको क्वेसन आएको छ। डी भनेको कस्तो भन्दाखेरि चेन्ज हो, सबैको भ्यालु भन्दा पनि डी हेर्ने भनेको चेन्ज हो। जस्तो डीभी डीयू भनेको इन्टरनल इनर्जीमा कति चेन्ज भएको छ। तिमीहरूलाई मैले अस्ति लास्ट क्लासमा न्युमेरिकल गराएको थिएँ, डिटी भनेर गराएको थिएँ। डिटीमा के थियो त, टेम्परेचर कति चेन्ज भएको थियो। डी भनेको सबैको के छ त, चेन्ज कति छ भनेर डी हेरेको है त। ओके, एडियाब्याटिक प्रोसेस भन्ने छ, म अहिले जस्ट केही टिप्सहरू मात्र दिन चाहन्छु। एडियाब्याटिक प्रोसेसमा प्रेसर, भोल्युम एन्ड टेम्परेचर अफ द सिस्टम चेन्जेस बट देयर इज नो एक्सचेन्ज अफ हिट बिट्विन द सिस्टम एन्ड सराउन्डिङ। सपोज तिम्रो रुम सिस्टम हो अनि बाहिर तिम्रो इन्भाइरोमेन्ट चाहिँ सराउन्डिङ छ, बाहिर चाहिँ सराउन्डिङ, खुल्ला ठाउँ चाहिँ सराउन्डिङ भनेर एज्युम गरेर रुम चाहिँ सिस्टम हो। त्यो बेलामा के हुँदो रहेछ त, प्रेसर, भोल्युम र टेम्परेचर चेन्ज हुँदो रहेछ, तर रुमबाट बाहिरको सराउन्डिङसँग चाहिँ तिम्रो हिट एक्सचेन्ज भएन भने त्यस्तोलाई हामीले के भन्ने त, एडियाब्याटिक प्रोसेस भनेर पनि भन्ने। तिम्रो रुम सिस्टम, सराउन्डिङ बाहिरको खाली ठाउँ, अब त्यो प्रेसर, भोल्युम, टेम्परेचर चाहिँ चेन्ज भयो दुईतिरै, तर हिट चाहिँ एक्सचेन्ज भएन भने त्यस्तोलाई हामीले एडियाब्याटिक प्रोसेस भन्छौँ। अब यसका इक्जाम्पलहरू छन् केही। सडन बस्टिङ अफ द ट्युब अफ अ बाइसाइकल टायर एडियाब्याटिक प्रोसेसले गर्दा नै रहेछ, किनकि हाम्रो बाहिरको र भित्रकोसँग चाहिँ जस्तो टायरमा चाहिँ भित्र बढी हावा हुन्छ अनि त्यो चाहिँ बाहिर चाहिँ जान्न, बाहिर नगइसकेपछि के हुन्छ त, साइकल ट्युब बस्ट हुन्छ। त्यस्तै क्विक कम्प्रेसन अर एक्सपान्सन अफ अ ग्यास इन अ सिलिन्डर विथ नन कन्डक्टिङ वाल। यो ग्यास सिलिन्डर भन्ने बारेमा हामी क्लास 11 मा डिटेलमा पढ्छौँ। यसमा पनि एउटा के हुन्छ भन्दाखेरि कम्प्रेसन र एक्सपान्सन अफ अ ग्यास हुन्छ। अनि यहाँ छ एउटा, तिमीले अहिले जस्ट के बुझ भन्दाखेरि एडियाब्याटिक प्रोसेस भनेको के रहेछ, सिस्टम र सराउन्डिङमा चाहिँ हिट एक्सचेन्ज भएन, तर प्रेसर, भोल्युम र टेम्परेचर चेन्ज भयो। अनि आइसोब्यारिक प्रोसेस, आइसोकोरिक प्रोसेस, आइसोथर्मल प्रोसेस। तिमीलाई आइसोब्यारिक प्रोसेस भने कस्तो हो, आइसोकोरिक प्रोसेस भने कस्तो हो, आइसोथर्मल प्रोसेस भने कस्तो हो भनेर यहाँ सम्झिन पनि सजिलो छ। म थोरै आइडिया ट्रिक दिन्छु। बार भनेपछि प्रेसर भयो। के हुन्छ भन्दाखेरि आइसोब्यारिक प्रोसेसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ। बार भनेर सम्झ्यो, प्रेसरलाई बार भनेर सम्झ्यो, प्रेसर कन्स्ट्यान्ट हुँदो रहेछ अनि भोल्युम र टेम्परेचर चाहिँ के हुँदो रहेछ, चेन्ज हुँदो रहेछ। यस्तोलाई हामीले के भन्ने त, आइसोब्यारिक प्रोसेस। त्यहाँ च्याट बक्समा लेखिदिनु होला, आइसोब्यारिक प्रोसेसमा के कन्स्ट्यान्ट हुँदो रहेछ, आइसोब्यारिक प्रोसेसमा के कन्स्ट्यान्ट हुँदो रहेछ, आइसोब्यारिक प्रोसेसमा के कन्स्ट्यान्ट हुँदो रहेछ। ओके, आइराखेको छ है, यहाँ एन्सर आइराखेको छ। ओके, गुड, प्रेसर। ओके, भेरी गुड, प्रेसर। एकजनाले ए लेखेको छ। ओके, नट ब्याड। अनि यहाँ छ आइसोकोरिक प्रोसेस। आइसोकोरिक प्रोसेसमा चाहिँ भोल्युम कन्स्ट्यान्ट हुन्छ, प्रेसर र टेम्परेचर चेन्ज हुन्छ। हामीले तीनवटा कुरा लिन्छौँ, प्रेसर, भोल्युम र टेम्परेचर लिन्छौँ। बार भनेपछि प्रेसर कन्स्ट्यान्ट, कोरिक भनेपछि, कोर भनेपछि भोल्युम कन्स्ट्यान्ट। आइसोकोरिक प्रोसेसमा के हुँदो रहेछ, भोल्युम कन्स्ट्यान्ट हुँदो रहेछ, प्रेसर र टेम्परेचर चाहिँ चेन्ज हुँदो रहेछ। त्यस्तै अर्को छ आइसोथर्मल। आइसोथर्मल प्रोसेसमा के कन्स्ट्यान्ट हुन्छ होला, ल त्यहाँ च्याट बक्समा लेखिदेऊ त, आइडिया गेस गरेर। आइसोथर्मलमा, आइसोब्यारिकमा प्रेसर कन्स्ट्यान्ट, कोरिकमा भोल्युम कन्स्ट्यान्ट भनेपछि थर्मल, आइसोथर्मलमा के कन्स्ट्यान्ट हुन्छ? ओके, गुड, इट्स एन्सर इज टेम्परेचर है त। अब सबैले बुझिसक्यो, सम्झिन पनि सजिलो छ। बार भनेपछि प्रेसर, कोर भनेपछि भोल्युम अनि थर्मल भनेपछि टेम्परेचर कन्स्ट्यान्ट।
एडियाब्याटिकमा चाहिँ तिम्रो रुम चाहिँ एउटा सिस्टम हो, बाहिरको खुल्ला ठाउँ सराउन्डिङ हो, प्रेसर भोल्युम र टेम्परेचर चाहिँ चेन्ज हुन्छ अनि देयर इज नो एक्सचेन्ज अफ हिट बिट्विन द सिस्टम एन्ड सराउन्डिङ, रुम र बाहिरको सराउन्डिङसँग चाहिँ हिट चेन्ज भएन भने त्यसलाई चाहिँ एडियाब्याटिक। अब तिमीहरूलाई कहिलेकाहीँ आइसोबारिक, आइसोकोरिक र आइसोथर्मल झुक्किन सक्छ, त्यो पनि गर्न सक्छौ। अब यहाँ छ ल ऐ कतिको बुझ्यो भन्ने कुरा छ। यसको रेस्पोन्स देऊ। द प्रोसेस इन विच भोल्युम रिमेन्स कन्स्टेन्ट बट प्रेसर एन्ड टेम्परेचर चेन्जेस, सच प्रोसेस इज कल्ड व्हाट? ओके, ल रेस्पोन्स आइराखेको छ, गो अन फास्ट। सच प्रोसेस इज कल्ड व्हाट? ओके, रेस्पोन्स देऊ। ओके, गो अन। ओके ओके, ट्राई गर। The process in which volume remains constant, but pressure and temperature changes, such process is called what? Okay, let's see the response है त। मैले भर्खर पढाइसकेँ। हाम्रो आइसोबारिक, आइसोकोरिक र के थियो? आइसोथर्मल थियो। बारिकमा टेम्परेचर कन्स्टेन्ट, आइसोकोरिकमा भोल्युम कन्स्टेन्ट। भोल्युम भनेपछि अब के हुनु पर्यो त? आइसोकोरिक हुनु पर्यो। गुड, आइसोकोरिक इज द करेक्ट एन्सर, आइसोकोरिक प्रोसेस। यहाँ हेर त, थर्मलमा एन्सर आएको छ नि। थर्मल भनेको टेम्परेचर, थर्मल भनेपछि तिमीहरूले यो थर्मल भनेको त हिटसँग रिलेटेड हो नि त, टेम्परेचरसँग रिलेटेड हो नि त, त्यही भएर थर्मल भनेको टेम्परेचर भयो। आइसोकोरिक भनेको भोल्युमसँग रिलेटेड भयो, बारिक भनेको चाहिँ प्रेसरसँग रिलेटेड भयो। सो आवर करेक्ट एन्सर इज आइसोकोरिक प्रोसेस। अहिले आत्तिनु पर्दैन है, जस्तो तिमीहरूलाई अहिले मैले जस्ट बेसिक आइडियाहरू दिएको हो। हामी डिटेलमा पछि पढेपछि पहिले सबै जानेको हुँदैन, पछि पढेपछि सबै कुरा जानिन्छ। अनि सेकेन्ड ल भन्ने छ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। यसमा पनि त्यति धेरै फोकस गर्नु पर्दैन। अब यहाँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा एउटा केल्भिन स्टेटमेन्ट भन्ने छ, एउटा क्लसियस स्टेटमेन्ट भन्ने छ। केल्भिन स्टेटमेन्टले के भन्छ भन्दाखेरि, इट इज इम्पोसिबल टु गेट अ कन्टिन्युअस सप्लाई अफ वर्क फ्रम अ बडी बाई कुलिङ इट टु अ टेम्परेचर लोवर देन इट्स सराउन्डिङ। अब कुनै पनि बडीलाई चाहिँ हामीले सराउन्डिङको टेम्परेचर भन्दा लो टेम्परेचरले कुल गर्न खोज्यो भने हामीले के हुन्छ त, कन्टिन्युअस सप्लाई अफ वर्क चाहिँ पाउँदैनौँ भनेर केल्भिन स्टेटमेन्टले भन्छ। यसको बारेमा अहिले त्यति फोकस गर्नु पर्दैन, त्यही पनि म भनिदिएँ। जस्तो सराउन्डिङको टेम्परेचर भन्दा तलको टेम्परेचरमा हामीले कुल गर्न खोज्यो भने हामीले कन्टिन्युअस सप्लाई अफ वर्क चाहिँ पाउन गाह्रो रहेछ। अनि अर्को स्टेटमेन्ट छ, क्लसियस स्टेटमेन्ट भन्ने छ। यो स्टेटमेन्टले के भन्छ भन्दाखेरि, वी क्यान नट मेक हिट फ्लो फ्रम अ कोल्डर बडी टु अ हट बडी विदाउट डुइङ एक्सटर्नल वर्क। हाम्रो हिट भनेको त जहिले पनि के हुन्छ त, हट बडीबाट कोल्ड बडीमा जान्छ। मैले लास्ट क्लासमा पनि भनेको थिएँ। तर अब यो क्लसियस स्टेटमेन्टले के भन्छ भन्दाखेरि, ठिक छ, वी क्यान नट मेक हिट फ्लो फ्रम अ कोल्ड बडी टु अ हट बडी विदाउट डुइङ एक्सटर्नल वर्क। बाहिरबाट कुनै एक्सटर्नल वर्क नगरिकन हिट चाहिँ कोल्डर बडीबाट हट बडीमा चाहिँ फ्लो हुँदो रहेनछ। यो चाहिँ अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा आउँदो रहेछ। ओके, ल यहाँ हु डिस्कभर्ड पेट्रोल इन्जिन, यसको बारेमा पनि हामी पछि डिस्कस गर्छौँ। पेट्रोल इन्जिन चाहिँ कसले डिस्कभर गरे हो? अप्सन चुज गर्न सक्छौ। ओके, ओके, रेस्पोन्स आइरहेको छ। 9 रेस्पोन्स, पेट्रोल इन्जिन कसले डिस्कभर गरेको हो? ओके, एन्सर आइरहेको छ। ओके, ट्राई गर। ओके, ल है, यहाँ एउटा रुडोल्फ इन 1892, एउटा ओट्टो इन 1876, बोथ ए एन्ड बी। यो सी र डी त होइन एन्सर, ए र बीमा चाहिँ एउटा एन्सर हो। अब मैले यहाँ दुइटै राखिदिएको छु, एउटा डिजल इन्जिनको डिस्कभर गरेको, एउटा पेट्रोल इन्जिनको डिस्कभर गरेको। यहाँ एउटा क्वेसन पेट्रोलको राखेँ भने दुईवटा कुरा नलेज होस् भनेर मैले दुईवटै राखिदिएको छु। ओट्टोले चाहिँ 1876मा चाहिँ यो पेट्रोल इन्जिन डिस्कभर गरेका हुन्। अनि यो रुडोल्फले चाहिँ डिजल इन्जिन, रुडोल्फ डिजल भनेर पनि भन्छ। यो रुडोल्फले चाहिँ के गरेका हुन् भन्दाखेरि 1892मा डिजल इन्जिन डिस्कभर गरेका हुन् है त। ओके,
ल अब यहाँ अर्को छ क्वेशन A charge of 80 coulomb flows in a conductor for 2 minutes. Calculate the current flowing through the conductor. चार्ज दियो, Q को भ्यालु दियो, टाइम दियो 2 मिनेट दियो, क्याल्कुलेट द करेन्ट। अब चार्ज करेन्ट र हाम्रो के को रिलेसन चाहियो टाइम को। चार्ज करेन्ट र टाइम को रिलेसन को फर्मुला भयो भने सिधै एन्सर आइदियो। चार्ज 80 कुलम छ, conductor for 2 minutes दियो, calculate the current flowing through the conductor. Calculate the current flowing through the conductor. ट्राई गर। हाम्रो कसैलाई फर्मुला याद छ भने त्यहाँ च्याट बक्समा लेख्देऊ त। फर्मुला याद छ, करेन्ट, टाइम र चार्ज को रिलेसन याद छ भने। ओके, यहाँ I is equal to Q by T. Okay, very good है। यहाँ एकजना राजगुप्ताले क्लास 11 इन्ट्रान्स प्रिपेरेसन, यस इट इज इन्ट्रान्स प्रिपेरेसन। हामी क्लास 10 को कुराहरू पनि गर्छौं, केही 11 को कुराहरू पनि गर्छौं, प्लस 2 को कुराहरू पनि गर्छौं, 12 को कुराहरू, बेसिक कुराहरू चाहिँ हामी त्यही कुरा गर्दै छौं है त राजगुप्ता। ओके, यहाँ तिमीहरुले के फर्मुला युज गर्न सक्छौ भन्दाखेरि I is equal to Q by T युज गर्यो भने यो एन्सर आउँछ है त। I is equal to Q by T। I is equal to Q by T। Q भनेको 80, 2 मिनेट्स भनेको छ टाइम, 2 into 60 सेकेन्डमा लानु पर्यो अनि हाम्रो एन्सर के आउने भयो त 0.67 एम्पियर आउने भयो है त। मैले यसलाई सिधै अगाडि लैदिए। I is equal to Q by T। Q भनेको 80 कुलम दियो, चार्जको युनिट। अब यहाँ धेरै कुरा छ है, एउटा क्वेशन यहाँ राखे पनि एन्सरहरु धेरै एमसीक्यू सोधे पनि तिमीहरुले गर्न सक्छौ। जस्तो Q भनेको के दिए थियो 80 कुलम, C भनेको युनिट चाहिँ कुलम भयो, अनि टाइम 2 मिनेट्स दिएको छ, 2 into 60 गर्छौ 120 गरिसकेपछि हाम्रो एन्सर आइदियो। ओके, यहाँ धेरैजनाले दिएको छ 0.67 एम्पियर इज द करेक्ट एन्सर है त। अब यहाँ छ अर्को, which one of the following is not a good conductor of heat and electricity? Which one of the following is not a good conductor of heat and electricity? Okay, यो त धेरैले दिन्छ होला आन्सर। Which one of the following is not a good conductor of heat and electricity? Okay, म अब रेस्पोन्स हेर्दै छु। ओके, ल इट्स करेक्ट एन्सर इज ग्लास है त। एल्युमिनियम, सिल्भर, कपर राउन्ड भएको छ, इट्स करेक्ट एन्सर इज ग्लास। अब केही क्वेशन्स छ, अब केही इन्ट्रान्सको बेसिसमा अथवा केही अरु कुराहरू छ, अथवा म यो पीडीएफ त तिमीहरुको गुगल क्लासरुममा राख्दिन्छु, पहिला पनि राखिदिएको छु, भिडियोहरु पनि छ त्यहाँ, सरले पनि राखिदिनु भएको छ, त्यहाँबाट पनि रिभाइज गर्न सक्छौ। केही क्वेशन छ भने तिमीले यहाँ राखिदिन सक्छौ। सागर सर, आर यु देयर? हजुर सर, थ्याङ्क यू भेरी मच फर भ्यालिड प्रेजेन्टेसन। सरलाई धेरै धेरै धन्यवाद। र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यदि तपाईँले चाहिँ इन्ट्रान्सको लिङ्क पाउनु भएको छैन, अपकमिङ इन्ट्रान्सको लिङ्क पाउनु भएको छैन भने च्याट बक्समा फेरि पनि हालिदिएको छु र मैले गुगल फर्ममा पनि राखिदिएको छु। डियर स्टुडेन्ट्स, यु क्यान कपी फ्रम दियर अल्सो। र अर्को कुरा, विद्यार्थी भाइ बहिनीलाई यो इन्ट्रान्सहरूले चाहिँ खार्दै खार्दै बिस्तारै तपाईँहरूले चाहिँ ज्ञान बटुल्दै जानु हुने कुरा पनि मैले जानकारी गराएँ। र च्याट बक्समा मैले राखेको लिङ्कलाई क्लिक गर्नु होला यदि तपाईँले चाहिँ इन्ट्रान्स दिनुभएको छैन भने, र दोज वे हेभ अलरेडी गिभन अनि म अझै बढी ल्याउन सक्छु भन्ने छ भने फिल द फर्म। यति भन्दै आजको सेसन यहीँ अन्त्य गर्नेछु सर। धेरै धेरै धन्यवाद।